दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 3 गते बुधबार, इस्वी सम्वत 2023 मे 17 तारिक। आज प्रदोष व्रत, विश्व दूरसञ्चार दिवस र विश्व उच्च रक्तचाप दिवस रहेको छ। आजको शुभ बिहानीसँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइको 4 दिने गोप्य मन्त्रणा। नक्कली शरणार्थी प्रकरणका आरोपितमाथि 4वटा अभियोग लाग्ने। डिजेल र मट्टीतेलको मूल्य लिटरमै 10 रुपैयाँले घट्यो। अपराधमा संलग्न नेताको भारी पार्टीले बोक्न सक्दैन भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले भने। 7 दिनदेखि अनसनमा बिनु यादव। विराटनगरको सेन्ट्रल मलबाट खसेर युवकको मृत्यु। नीतिगत तथा कार्यक्रममा प्रधानमन्त्रीले मागे सत्तारूढ नेताहरूको सुझाव। माओवादीका पूर्व लडाकुलाई 2 लाख दिने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्चबाट पनि सदर। मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने सरकारको निर्णय। मध्य प्रदेशका सांसदको गुनासो, कर्मचारीले बिना कमिसन काम गर्दैनन्, मन्त्री फोन उठाउँदैनन्। तेस्रो पुस्ताका नेताहरूले घोषणा गरे कंग्रेस रूपान्तरण अभियान। 15 जेठपछि काठमाडौँ महानगरको अधिकांश सेवा काठमाडौँ प्लाजाबाट हुने। सरकार निजी क्षेत्र मैत्री हुनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिम वाग्लेले भने। आत्मनिर्भर अर्थतन्त्रका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ भन्दै उद्योग मन्त्रीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि। नक्कली शरणार्थी प्रकरण चर्किएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बिचौलियालाई फिर्ता गरेका थिए 1 करोड। सरकारी वकिल कार्यालयमा बालकृष्ण खाँडको ननस्टप 10 घण्टा बयान। 4 जनाको ज्यान जाने गरी भएको आगलागी घटनामा संलग्न 4 जना पक्राउ। राजीनामा दिएको 3 महिनापछि मन्त्री गुप्ताले फिर्ता गरे गाडी। नक्कली भुटानी शरणार्थी प्रकरणमा गगन थापाले भने पक्राउ परेकाको भारी कंग्रेसले बोक्नु हुँदैन। प्रचण्ड सरकारलाई दिएको समर्थन बारेमा बजेटपछि निर्णय गर्छौं भन्दै सीके राउतको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा गृहमन्त्री श्रेष्ठको भनाई। कसैको दबावमा पछि हट्दैनौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठकको नालीबेली। राजेन्द्र लिङदेनमाथि प्रश्नसँगै पार्टीको भविष्य बारेमा चिन्ता। रेशम चौधरीलाई जन्मकैद गर्न उच्च अदालतको फैसला सर्वोच्चबाट सदर। अझै 14 वर्ष जेलमा बस्नुपर्ने। शरणार्थीको नाममा ठग्ने गिरोह गृह मन्त्रालयकी जिपमा सरर। प्रतिनिधि सभाका 10 समितिको पहिलो बैठक औपचारिकतामै सीमित। रेशम चौधरी बारेमा फैसलाप्रति मधेसी दलको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा महामन्त्री थापाले भने पक्राउ परेका नेताले पार्टीको जिम्मेवारीबाट आफै अलग हुनुपर्छ। नागरिकता विधेयकलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोड्न मिल्दैन भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सरकारको नीति तथा कार्यक्रम जेठ 5 गते हुने। सर्वोच्च अदालतको फैसला विरुद्ध नागरिक उन्मुक्ति पार्टीले गर्यो विरोध प्रदर्शन। नक्कली शरणार्थी प्रकरण। देशभरबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन अनि राष्ट्रव्यापीको सर्कुलर। टिकापुर घटनाका 2 प्रतिवादी सीताराम र गंगारामले पाए सफाई। सरकार अनावश्यक खर्च कटौतीमा निर्मम हुनुपर्छ भन्दै ज्ञानेन्द्र शाहीको भनाई। आराजु राणाको नाम जोडिएको अडियो तत्काल छानबिन गर्न नेविसङ्घको माग। अर्थतन्त्रका सूचकहरू हेर्दा मुलुक अप्ठ्यारो अवस्थामा छ भन्दै विष्णु पौडेलको भनाई। राजस्व कम उठेपछि व्यापारीका पुराना फाइल पल्टाउँदै सरकार। डिजिटल भुक्तानी वर्ष मनाइरहँदा 42 अर्बले घट्यो कारोबार। सर्वोच्च अदालतले माग्यो रवि लामिछानेले अमेरिकी राजधानी त्यागेको प्रमाण। भारतबाट भित्राइएको सामान जाँच गर्दा प्रहरीमाथि आक्रमण। 4 जना घाइते। रेशम चौधरीको जन्मकैद यथावत राख्ने फैसला विरुद्ध नागरिक उन्मुक्तिको विरोध। कंग्रेसका पूर्व सांसद शेर्पा 2 दिन हिरासतमा रहने। प्रचण्डलाई अहिले नै पक्राउ गरिपाऊ भनेर अदालत जानु ओभर एक्सन हो भन्दै गोविन्द बन्दीको भनाई। शरणार्थी प्रकरण। पक्राउ परेकाहरूको बयानबाट खुले नयाँ तथ्य। शरणार्थी प्रकरणमा किन हुँदैछ अनुसन्धान र मुद्दा कमजोर पार्ने चलखेलको संशय। पूर्व राजाको भारत भ्रमण र नरेन्द्र मोदीका सहोदर भाइको नेपाल भ्रमण। संयोगवश की योजनाबद्ध यसबारे पुरै जानकारी। सानु भण्डारीको दाबी प्रेम राईको गाडीमा 2.5 करोड राखेको हुँ। आराजु राणालाई भेटेको छैन। बालकृष्ण खाँडको बयान सकियो, दिए इन्कारी बयान। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, सानु भण्डारीले प्रेम राई र आराजु राणा देउबा बारेमा ठूलो तथ्य बयानमा भनेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो देशमा लैजाने गिरोहका
सदस्य देखिएका सानु भण्डारीले तत्कालीन गृह सचिव प्रेम राईले 2 करोड 30 लाख रकम लिएको दावी गरेका छन्। बयानमा भण्डारीले हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त रहेका राईलाई पेलेका हुन्। उनले सरकारी वकिलको बयानमा गृह मन्त्रालय गएर कार्यकक्षमा राईलाई भेटेको र निर्देशन अनुसार उनको गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपैयाँ राखिदिएको बताएका हुन्। राई गृह सचिव रहेकै बेलामा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने योजना अनुसार समिति गठन भएको देखिएको छ। राई गृह सचिव हुँदा गृह मन्त्रीका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई प्रहरी हिरासतमा छन्। भण्डारीको दावी अनुसार प्रेम राईले इन्द्रजित मार्फत काम गराउँथे। गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा समेत यो प्रकरणमा जोडिएका छन् भने बादल भने पोलिएका छैनन्। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि अहिले प्रहरी हिरासतमा छन्। त्यसैगरी दर्शक महानुभावहरू आरजु राणा देउबा बारेमा पनि सानु भण्डारीले केही कुरा बाहिर ल्याएका छन्। मैले गाडीमा 2 करोड पैसा राखेको भए पनि आरजु राणालाई भने भेटेको छैन भन्दै उनले आफ्नो बयानमा बताएका छन्। शरणार्थी प्रकरणमा अनुसन्धान र मुद्दा कमजोर पार्ने चलखेल भइरहेको बताइएको छ। दर्शक महानुभावहरू पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न समाचारहरू पनि आउन थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान सकेर सरकारी वकिललाई प्रतिवेदन बुझाउनु पर्ने दबावकै बीच यो प्रकरणमा प्रहरी अनुसन्धानलाई कमजोर बनाउन उच्च राजनैतिक नेतृत्वबाट दबाव बढेको विषय पनि सार्वजनिक भइरहेको छ। प्रधानमन्त्री र गृहमन्त्रीले यो प्रकरणमा निष्पक्ष अनुसन्धान हुने सार्वजनिक रूपमा बताइरहे पनि प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूकै यो प्रकरणमा संलग्नता खुल्दै गएपछि प्रहरीमाथि दबाव बढेको आशंका गर्न थालिएको छ। यद्यपि प्रतिनिधि सभा बैठकमा समेत राजनीतिक दबावमा यो प्रकरणको मुद्दा कमजोर बनाउन खोजिएको विषय पनि उठेको छ। अहिले सामाजिक सञ्जालमा जनताले पनि आफ्ना कुराहरू राख्न थालेका छन् र आक्रोश पनि व्यक्त गर्न थालेका छन्। प्रहरीलाई यसमा राम्ररी छानबिन गर्न दिनुपर्छ, यसमा राजनीतिक घुसपेच हुनु हुँदैन भन्दै जनताको समेत माग रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयानबाट केही रोचक कुराहरू भने खुलेका छन्। पक्राउ परेकाहरूको बयानबाट केही नयाँ र रोचक तथ्यहरू समेत फेला परेका हुन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले पनि बयानका क्रममा शरणार्थी प्रकरणमा आफ्नो संलग्नता रहेको सजिलै स्वीकार गरेका छैनन्। उनको हिजो र आज बयान लिएको थियो। त्यस्तै पक्राउ पूर्जी जारी भएको 11 दिनपछि पक्राउ परेका रायमाझीले भने बयानका क्रममा केही रोचक कुराहरू बताएका छन्। रायमाझीले आफूलाई हर्निया भएको भन्दै धेरै बेर बयानका लागि समय दिन नसक्ने बताएका थिए। त्यस्तै उनले आफ्नो बयान 20 मिनेटमा नै सकाउने बताएका थिए। साथै उनले यस्तो कार्यमा पहिलो पटक परेकाले प्रक्रिया थाहा नभएको पनि बताएका थिए। खाँड र रायमाझी भन्दा अघि पक्राउ परेका अन्यको बयानबाट भने प्रकरणमा जोडिएका अन्य थुप्रैको नाम र त्यति बेलाको लेनदेनको बारेमा समेत खुलेको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएर हाल अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका सानु भण्डारी, केशव दुलाल लगायतले बयानमा तत्कालीन गृह सचिव प्रेम राईले आफूसँग नगद दावी गरेका छन् र साथमा अहिले अरू केही कुराहरू समेत खुलेका छन्। दर्शक महानुभावहरू, यस बारेमा अनुसन्धानको प्रतिवेदन पुरै बाहिर आइसकेको छैन। यस बारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले भने आफ्नो संलग्नता छैन भन्दै बयान दिन अस्वीकार गरेका छन्। सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपायलको फैसला नै सदर गरेको छ। सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले चौधरीलाई जन्मकैदको सजाय हुने फैसला गरेको सर्वोच्चका प्रवक्ता विमल पौड्यालले जानकारी दिनुभएको छ। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरुवाट थारुवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 जना सुरक्षाकर्मी र 1 जना नाबालकको मृत्यु हुने गरी हिंसात्मक घटनाका आरोपित रेशम चौधरी जन्मकैदको सजाय काटिरहेका छन्। उनलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले जन्मकैदको सजाय समेत सुनाएको थियो। यद्यपि रेशम चौधरीको जन्मकैद सजाय सर्वोच्चबाट पनि सदर भएको छ भने अझै 14 वर्ष जेलमा बस्नुपर्ने बताइएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभनमा पारेर ठग्ने गिरोहले गृह मन्त्रालयकी गाडी प्रयोग गरेको भेटिएको छ। अनुसन्धानको क्रममा गृह मन्त्रालयकी गाडी गिरोहले प्रयोग गरेको खुलेपछि प्रहरीले सो गाडी नियन्त्रणमा लिएको छ। गृह मन्त्रालयको स्वामित्वमा भएको बीएपी 1405 नम्बरको निशान पेट्रोल जिप बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले हामीलाई बताउनुभयो। सो गाडी अहिले काठमाडौँ परिसरमा छ। पीडितहरूलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाएको ठाउँमा गिरोहका सदस्यहरू सो गाडीमा जाने गरेका थिए भन्दै खुलेको छ। दर्शक महानुभावहरू, मन्त्रालयभित्र पनि कति भ्रष्टाचार भइरहेको छ तपाईहरूले यसबाटै थाहा पाउन सक्नुहुन्छ। शरणार्थीको नाममा ठग्ने गिरोहले नै मन्त्रालयको गाडी कहाँबाट प्रयोग गर्न पाए त? यसमा धेरै ठूला व्यक्तिहरू पनि संलग्न छन्। यद्यपि अनुसन्धानमा भने अहिलेसम्म केही पनि खुलासा भएको छैन।
सर्वोच्च अदालतले कैलालीको टिकापुर घटनामा रेशम चौधरीलाई सफाई दिन अस्वीकार गरेपछि मधेस केन्द्रित दलहरूले आपत्ति जनाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले रेशम चौधरीका बारेमा आएको फैसलाप्रति असन्तुष्टि जनाएका हुन्। त्यसैगरी दर्शक महानुभावहरू ऋषि दमालाकी पत्नी एलिजा गौतमले समेत यो फैसलाको विरोध गरेकी छन्। एलिजा गौतमले भनेकी छन्, रेशम चौधरी बारेमा जे फैसला आएको छ त्यो नराम्रो फैसला हो। त्यो फैसला गर्नु नै एउटा निर्दोष व्यक्तिलाई फसाउनु हो भन्दै उनले बताएकी छन्। र साथमा एलिजा गौतमले छिटोभन्दा छिटो रेशम चौधरीलाई रिहा गर्नुपर्ने समेत माग गरेकी छन् र उहाँलाई न्याय दिनुपर्ने एलिजा गौतमको भनाइरहेको छ। दर्शक महानुभावहरू यस बारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग सर्वोच्च अदालतले अमेरिकी नागरिकता त्यागेको प्रमाण माग गरेको छ। निवेदक युवराज पौडेलको निवेदनका आधारमा सर्वोच्चले जिल्ला प्रशासन कार्यालय बबरमहल र अध्यागमन विभाग कालिका स्थानलाई पत्र लेख्दै निस्सा प्रमाण उपलब्ध गराउन भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले खर्च कटौतीमा निर्मम हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रका वर्तमान सूचाङ्कहरू हेर्दा भोलिको भविष्य राम्रो नभएको बताएका छन्। उनले नयाँ सरकार बनेपछि मुलुकको आर्थिक वृद्धि दर घट्दै गएको र वर्तमान अवस्थामा 2 खर्ब बढी आम्दानी भन्दा पनि बढी खर्च रहेको बताएका छन्। यद्यपि सरकार अनावश्यक खर्च कटौतीमा निर्मम हुनुपर्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 5 गते ल्याउने तयारी गरेको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीचको भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले जेठ 5 मा नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्न लागेको जानकारी गराउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सहोदार भाइ प्रहलाद मोदी अहिले 4 दिने नेपाल भ्रमणमा छन्। विश्व हिन्दू महासंघ भारत च्याप्टरका अध्यक्ष समेत रहेका मोदीको भ्रमण रूपमा धार्मिक भ्रमण भनिए पनि सारमा उक्त भ्रमण राजनैतिक भ्रमण देखिएको छ। विश्व हिन्दू महासंघ भारतका महासचिव आशु मोगियासँगै आएका प्रधानमन्त्री मोदीका काइला भाइ प्रहलादले काठमाडौँमा आएर पशुपतिनाथको दर्शन तथा पूजाआजा मात्र गरेनन्। उनले काठमाडौँमा विभिन्न पार्टीका शीर्ष नेताहरूसँगको राजनैतिक भेटघाटलाई पनि उत्तिकै महत्त्व दिएका छन्। 4 दिने भ्रमणका क्रममा मोदीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाका अध्यक्ष रवि लामिछाने, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन लगायतसँग भेटवार्ता गरेका छन् र त्यसैगरी उप प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग समेत भेटवार्ता गरेका छन्। मोदीका भाइको 4 दिने गोप्य भेटघाटलाई अहिले अर्थपूर्ण रूपले हेरिएको छ। नागरिकता सम्बन्धी विधेयक पास गर्ने विषय अहिले बाहिर आइरहँदा काठमाडौँमा मोदीका भाइको 4 दिने गोप्य निमन्त्रणा अथवा मन्त्रणालाई अर्थपूर्ण रूपमा हेरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएका 2 पूर्व मन्त्री सहित 14 आरोपितहरू विरुद्ध ठगी सहित अरू थप 3 अभियोगमा समेत मुद्दा दायर हुने भएको छ। अरू 2वटा अभियोगमा चाहिँ अनुसन्धानका लागि सम्बन्धित निकायमा पत्राचार हुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरू विरुद्ध राष्ट्रिय हित प्रतिकूल गरेको ठगी, लिखित सम्बन्धी कसुर, कृत्य र संगठित अपराधको अभियोगमा मुद्दा चलाउने राय सहितको प्रतिवेदनको तयारी गरेको हो। यो अभियोगमा मन्त्री टोकबहादुर रायमाझी, बालकृष्ण खान, बहालवाला सचिव टेकनारायण पाण्डे सहित 14 जना पक्राउ परेका छन्। यद्यपि नक्कली शरणार्थी प्रकरणका आरोपितमाथि 4वटा अरू अभियोग लाग्ने बताइएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 51 को अभियोगमा मुद्दा दायर गर्ने समेत तयारी छ भने उक्त दफामा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र नेपालको अन्तर्राष्ट्रिय छवि पर अपमान हुने, होच्याउने वा घृणा वा देश फैलाउने काम गर्न नहुने समेत उल्लेख गरिएको छ। यस सम्बन्धी उहाँहरूलाई मुद्दा लगाइने बताइएको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य लिटरमै 10 रुपैयाँले घटाएको छ। आज बसेको निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। घटेको मूल्य अनुसार डिजेल र मट्टीतेलको प्रति लिटर उपभोक्ता मूल्य 155 रुपैयाँ कायम भएको छ। यसअघि 165 रुपैयाँ प्रति लिटरमा डिजेल र मट्टीतेल बिक्री हुँदै आएको थियो। निगमले पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। सर्वोच्च अदालतले माओवादीका पूर्व लडाकुहरूलाई 2 लाख रुपैयाँ राहत रकम दिने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै यो विषयमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारेमा छलफलका लागि दुवै पक्षलाई झिकाउने आदेश गरेको हो। अधिवक्ता ज्ञानेन्द्र आरले माओवादीका अयोग्य लडाकुहरूलाई राहत रकम उपलब्ध गराउने निर्णय गैर कानुनी भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए।
सरकारले जिउँदो शहीद भनेर चिनिएका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उनलाई राष्ट्रिय शहीद घोषणा गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। 2062-63 को दोस्रो जनआन्दोलनका क्रममा घाइते भएका काभ्रेका कायस्थको 28 वैशाखमा निधन भएको थियो। नेपाली कांग्रेसका संस्थापन समूहका नेताहरूले रूपान्तरण अभियान घोषणा गरेका छन्। मधु आचार्य, गुरुराज घिमिरे, रञ्जित कर्ण लगायतका नेताहरूले आज पत्रकार सम्मेलन गरी रूपान्तरण अभियान सुरु गरेका हुन्। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका पार्टीका नेताहरूको जिम्मा लिन नसक्ने बताएका छन्। उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ भने उहाँहरूलाई कारबाही हुनुपर्छ, पार्टीबाट पनि निलम्बन गरिनुपर्छ भन्दै गगन थापाको भनाइरहेको छ। भुटानी शरणार्थी प्रकरण सर्किँदै गएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बिचौलियाबाट लिएको रकम मध्ये 1 करोड रुपैयाँ फिर्ता गरिदिएको तथ्य प्रहरीले फेला पारेको छ। उक्त रकम पूर्व गृहमन्त्री खाँडले आफ्ना निजी सहायक नरेन्द्र केसी मार्फत फर्काएको गृहको उच्च स्रोतले हामीलाई बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गृहका प्रमुख सदस्य केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ लगायत चैत 12 गते पक्राउ परेपछि उनीहरूले भट्टाभट यसमा जोडिएका राजनीतिक र प्रशासनिक मानिसहरूको नाम लिन थालेका थिए। यद्यपि शरणार्थी प्रकरण चर्किएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बिचौलियालाई 1 करोड फिर्ता गरेका थिए भन्दै बताइएको छ। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान पनि सकिएको छ। प्रहरीका अनुसार हिजो बिहान 11:30 बजेदेखि सुरु भएको बयान, त्यसपछि बेला बेलादेखि सुरु भएको बयान नौरोकी बेलुका 9:30 बजेसम्म समेत भएको थियो। अनुसन्धानमा के कुरा भएको छ यो प्रतिवेदन आउन भने बाँकी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकता विधेयकलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोड्न नमिल्ने स्पष्ट पारेकी छन्। सरकारकी प्रवक्ता समेत रहेकी मन्त्री शर्माले नागरिकता विधेयक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको विषय अलग भएको बताउनु भएको छ। 2072 सालमा कैलालीको टिकापुरमा भएको हत्याकाण्डमा प्रतिवादी मध्येका 2 जना सीताराम चौधरी र गंगाराम चौधरीले सर्वोच्च अदालतबाट सफाई पाएका छन्। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासले 2 जनाले सफाई पाउने फैसला गरेको हो। नेपाल विद्यार्थी संघ नेविसंघले भुटानी शरणार्थी प्रकरणमा माओ पार्टी कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउबाको नाम जोडिएको अडियो सहित सत्य तथ्य छानबिन गर्न माग गरेको छ। नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले आज विज्ञप्ति जारी गर्दै नक्कली अडियोमाथि छानबिन नहुनु समेत दुःखद भएको बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि अहिले कांग्रेसले आरजु राणाको नक्कली अडियो बनाएको बताउने गरिएको छ र यद्यपि यसबारेमा सत्य तथ्य बाहिर आउन सकेको छैन। लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएपछि सरकारले व्यापारीका पुराना फाइल पल्टाउन थालेको छ। सरकारले पुराना बक्यौतालाई नयाँ कर निर्धारण गरेर तिर्ने सीमा प्रदान गर्न थालेको हो। चालु आर्थिक वर्षको राजस्व सङ्कलन निकै कमजोर छ। चालु आर्थिक वर्षमा राखेको लक्ष्य त परिजाओस्, गत वर्षको भन्दा पनि न्यून राजस्व सङ्कलन भएको छ। त्यसपछि राजस्व कम उठेपछि व्यापारीका पुराना फाइल सरकारले पल्टाउन थालेको छ। सर्वोच्च अदालतले टिकापुर घटनामा दोषी रेशम चौधरीलाई जन्मकैदको फैसला यथार्थ राखेपछि नागरिक उन्मुक्ति पार्टीले विरोध प्रदर्शन गरेको छ। सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै पार्टीका केही नेता कार्यकर्ताहरूले विरोध जनाएका हुन्। उनीहरूले हिजो साँझ माइतीघर मण्डलामा भेला भई सर्वोच्चको फैसलाप्रति विरोध जनाएका हुन्। प्रदर्शनका क्रममा बोल्दा नागरिक उन्मुक्तिकी केन्द्रीय सदस्य एलिजा गौतम सहितका कार्यकर्ता माइतीघर पुगेका थिए र उनीहरूले रेशम चौधरीको रिहाईको माग गरेका छन्। नेपाली कांग्रेसका पूर्व सांसद आङटाबा शेर्पालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान अघि बढाउन प्रहरीले अनुमति पाएको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका थुनुहरूलाई भेटेपछि विवादमा मुछिएका उनले सोमबार प्रतिपक्ष आत्मसमर्पण गरेका थिए। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला अदालतमा उपस्थित गराई थप 2 दिन हिरासतमा राख्ने म्याद मिलेको हो। काठमाडौँ महानगरपालिकाले 15 जेठपछि आफ्नो अधिकांश सेवाहरू काठमाडौँ प्लाजाबाट दिने तयारी गरेको छ। सोही तयारी अनुसार महानगरले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष र सचिवालय, प्रशासन विभाग, सामाजिक विकास विभाग, स्वास्थ्य विभाग, कानून तथा मानव अधिकार विभाग, विपद व्यवस्थापन विभाग, वातावरण व्यवस्थापन विभाग, आन्तरिक लेखा परीक्षण इकाइ, खरिद इकाइ प्लाजा सार्ने काम भइसकेको महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले जानकारी दिनुभएको छ। यानि कि 15 जेठपछि महानगरको अधिकांश सेवा काठमाडौँ प्लाजाबाट हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले सरकार निजी क्षेत्र मैत्री बन्नुपर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै वाग्लेले सरकारले निजी क्षेत्र मैत्री नीति लिए मात्रै देशको आर्थिक समृद्धि हुने बताएका छन्। निजी क्षेत्र संलग्न नहुने क्षेत्रमा राज्यले लगानी गरी सरल सिद्धान्तबाट सरकार जानुपर्ने उनको सुझाव छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1103 नमुना मध्ये 384 जनाको PCR परीक्षण गर्दा 12 जना र 719 जनाको एन्टिजन परीक्षण गर्दा 9 जना गरी 21 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 100 पुगेको छ भने 10 जना संस्थागत आइसोलेसनमा, 1 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। अर्घाखाँचीको भूमिका स्थानमा 4 जनाको ज्यान जाने गरी भएको आगलागीको घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत वैशाख 26 गते भूमिका स्थान नगरपालिका वडा नम्बर 2 स्थित तिरतिरे जंगलमा लगाइएको डोडेलुक घरमा सल्किन पुग्दा जलेर 4 जनाको ज्यान गएको थियो। उक्त घटनामा संलग्न 4 जना पक्राउ परेका छन्। मन्त्री पदबाट राजीनामा दिए पनि सरकारी गाडी प्रयोग गर्दै आएका लुम्बिनी प्रदेश सभा सदस्य चन्द्रकेश गुप्ताले 1.5 महिनापछि गाडी फिर्ता गरेका छन्। माघ 28 गते लुम्बिनीको सामाजिक विकास मन्त्री बनेका गुप्ताले चैत 12 गते राजीनामा दिएका थिए। त्यसपछि उनले सरकारी गाडी पनि फिर्ता गरेका थिएनन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन बारेमा जनमत पार्टीले बजेटपछि पुनर्विचार गर्ने भएको छ। हामीसँग संक्षिप्त कुराकानी गर्दै जनमत पार्टीका अध्यक्ष सिके राउतले आफूहरूले बजेटलाई असर नगर्ने गरी मात्र निर्णय लिने बताएका छन् र साथमा सरकारलाई दिएको समर्थन फिर्ता लिने या सरकारमा जाने भन्नेमा तत्काल कुनै पनि निर्णय नहुने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा प्रदेश संरचना खारेजीका लागि पार्टी सक्रियतापूर्वक लाग्नुपर्ने आवाज उठेको छ। प्रदेश संरचनामा कामयाबी बन्न नसकेको दावी गर्दै बैठकमा बोल्ने नेताहरूको अथवा नेताहरूले यसको खारेजीको लागि पार्टीले पहल कदमी लिनुपर्ने आवाज समेत उठाएका हुन्। सुरुदेखि नै संहिता विरोधी दल भए पनि राप्रपाको प्रदेश संरचना प्रतिनिधित्व रहेको छ। यद्यपि राजेन्द्र लिङदेनमाथि प्रश्न गर्दा पार्टीको भविष्यबारेमा चिन्ता भएको समेत बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका विरुद्धमा अनिराज बिउले देशभरबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनिराज बिउले जेठ 3 गते देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउन लागेको हो। त्यसका लागि प्रभावकारी भएर ज्ञापन पत्र बुझाउन देशभरका कमिटीहरूलाई सर्कुलर जारी गरेको छ। नेकपा एमालेका सांसद विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रका सूचकहरू हेर्दा अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको पहिलो बैठकमा बोल्दै सांसद पौडेलले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रका समस्या र चुनौतीको बीचमा सरकार अगाडि बढ्ने विषयमा सबैलाई जानकारी दिनुपर्ने बताएर साथमा पौडेलले मुलुकको अर्थतन्त्रका समस्या र चुनौती समाधान गर्नको लागि सरकारले अर्थ समितिलाई साथ लिएर जान सक्नुपर्ने समेत बताएका छन्। आर्थिक वर्ष 2079-80 लाई राष्ट्र बैंकले विद्युतीय भुक्तानी वर्षको रूपमा मनाइरहेको छ। तर विद्युतीय कारोबारमा उल्लेख्य प्रगति भने देखिएको छैन। चालु आर्थिक वर्षको 9 महिना अर्थात् चैतसम्ममा 65,90,17,662 पटकको विद्युतीय कारोबार हुँदा 383 खर्ब 44 अर्ब 45 करोड 9 लाखको कारोबार भएको छ। गत वर्ष सोही अवधिमा 47 करोड 69,71,637 पटकको विद्युतीय कारोबार हुँदा 425 खर्ब 55 अर्ब 27 करोड 7 लाख रुपैयाँको कारोबार समेत भएको थियो। यद्यपि गत वर्षको तुलनामा विद्युतीय कारोबारको संख्या बढेको छ भने कारोबार रकम भने घटेको छ। भारतबाट सामान ल्याएर आउनेहरूलाई प्रहरीले जाँच गर्दा कञ्चनपुरमा तनाव सृजना भएको छ। भन्सार छली गरी ल्याएको सामान जाँच गर्दा पश्चिमी सिमानाका गड्डा चौकी नजिक सुकासाल क्षेत्रमा विवादले उग्र रूप लिएपछि प्रहरीमाथि आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भारतबाट सामान ल्याउनेहरूले जाँचका क्रममा विवाद भएपछि सुकासाल स्थित अस्थायी प्रहरी बिट ढालेका छन् भने सुकासाल स्थित अस्थायी प्रहरी बिटबाट जाँचमा खटिएका प्रहरीमाथि आक्रमण भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश नागीले जानकारी दिनुभएको छ। विशेष गरी भारतबाट भित्राएको सामान चेक जाँच गर्दा प्रहरीमाथि आक्रमण भएको छ भने 4 जना घाइते भएका छन्। बिनु यादव माइती घरको सडकमा बसेको 7 दिन पुग्यो। न्याय खोज्दै 4 वर्षदेखि प्रहरी प्रशासन र अदालतमा धाइरेकी उनी कतैबाट न्याय पाउन नसकेको भन्दै सडकमा उत्रिएकी हुन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको उजुरी लिएर उनी 29 वैशाख 2075 मा कालीमाटी स्थित प्रहरी कार्यालय पुगेकी थिइन्। बिनु यहाँबाट सुरु भएको उनको न्याय यात्रा अझै टुङ्गिएको छैन। बलात्कारको उजुरीमाथि अनुसन्धान गर्नुको सट्टा महानगरीय प्रहरी परिसर काठमाडौँको महिला तथा बालबालिका सेवा केन्द्र कालीमाटीले मेलमिलाप गराउँदै बिनुलाई उजुरी फिर्ता गर्न लगायो भन्दै उनले बताएकी छन्। विराटनगरको मुख्य बजारमा रहेको सेन्ट्रल मलबाट खसेर 1 जना युवकको मृत्यु भएको छ। मलको तेस्रो तलाबाट खसेका विराटनगर महानगरपालिका 5 कोचा खालका 23 वर्षीय मुकुन्द काफ्लेको मृत्यु भएको छ।
मध्य प्रदेशका सांसद माला कर्णले कर्मचारीले कमिसन बिना काम नगरिदिने गुनासो गरेकी छन्। आज बसेको प्रदेशसभा बैठकमा माओवादी केन्द्रकी सांसद कर्णले कमिसनका कारण धेरै बजेटहरू कार्यान्वयन नभएको गुनासो समेत गरेकी छन्। कर्मचारीले बिना कमिसन काम गर्दैनन्, मन्त्री फोन उठाउँदैनन् भन्दै उनले बताएकी हुन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावबाट पछि नहट्ने बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि सरकार र निजी क्षेत्रहरूबीच सहकारी आवश्यक रहेको बताएका छन्। आज नेपाल उद्योग परिसङ्घले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा बोल्दै मन्त्री रिजालले सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। प्रतिनिधि सभाका 10 समितिको पहिलो बैठक औपचारिकतामै सीमित भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्यो। 26 सदस्य रहेको समितिमा 23 जना सांसद उपस्थित भएका थिए भने प्रदेश सदस्य रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी पनि उपस्थित भएका थिए। समितिको पहिलो बैठक भएकाले खासै कुनै एजेन्डामा छलफल भने हुन सकेन। बैठकमा मन्त्री सांसद र समितिका कर्मचारीबीच परिचय आदान प्रदानको काम मात्र भयो। समितिलाई प्रभावकारी कसरी बनाउन सकिन्छ त्यसबारेमा ध्यान दिनुपर्नेमा सांसदहरूले जोड दिएका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।